दर्शकबिन स्वागत छ सन्दीप लामिछाने धेरैको मुखमा अड्किएको नाम र विश्वले चिनेको नाम नेपाली क्रिकेट जगतका होनहार खेलाडी सन्दीप लामिछाने जसले नेपाललाई विश्वमा चिनाए र नेपालको नाम विश्वलाई बताउँदै यसरी बताए कि वास्तवमा नेपाली व्यक्तित्व पनि विश्वमा चिनिन सक्छ र त्यो माध्यम उनले बनाए क्रिकेट र क्रिकेट माध्यमबाट विश्वमा चिनिएका नेपाली खेलाडी सन्दीप लामिछाने यतिखेर फेरि पनि विश्वमा चर्चाकै शिखरमा छन् तर यो सकारात्मक नभएर नकारात्मक चर्चाको बाटोमा पैलिएका छन् र उनलाई आरोप लागेको छ नाबालिग बलात्कारको र यो आरोपका आधारमा उनी अहिले गौशाला चौकीमा थुनिएका छन् र अदालतको म्याद थप पश्चात् उनी अहिले लगभग पन्ध्रौँ दिनको यात्रा तय गरिसकेका छन् हिरासतको र आगामी दिनमा अब आइतबार उनको सुनवाई त हुने क्रम रहला अदालतले आइतबारसम्मको समय नेपाल प्रहरीलाई दिएको छ तर त्योभन्दा हामी अलिकति फरक विषयमा आज कुराकानी गर्नेछौँ उनको वास्तवमा साँच्चै नै उनले गरेका कामका कारण चाहिँ उनी फन्दामा परेका हुन् अथवा ग्रहफलले नै उनलाई यो दोष दिएको यो विषयमा कुराकानी वा गर्नेछौँ वास्तवमा सन्दीपको भाग्य कस्तो कुण्डली कस्तो यो विषयमा कुराकानी गर्नेछौँ कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित सोमप्रसाद नेपाल सर स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई यहाँको मिडियालाई अनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको शुभ दीपावलीको हार्दिक मङ्गल भई शुभकामना म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल मैले बेला बेलामा भनेको यो कुनै पनि चर्चित व्यक्तिहरूको बारेमा आफ्नो पेसा अनुसार मेरो कार्यालयमा आउनेको भविष्यवाणी अथवा चिना त हेर्नै पर्छ मैले हेर्दैछु भने बाँकी भनेको चाहिँ जे जति चर्चामा आउनुभएका राजा महाराजा नेताहरू त्यसपछि कलाकारहरू खेलाडीहरू यी सबैको बारेमा कुनै पनि कुराहरूको घटना हुँदै गर्दाखेरि सम्बन्धित व्यक्तिको कुण्डली कस्तो छ त यो संसारमा यो जगतमा भनेको जे जति राम्रो हुन्छ आफ्नो भाग्य कर्म ग्रहको कारणले जे जति नराम्रो हुन्छ आफ्नो भाग्य कर्म र ग्रहको कारणले नराम्रो पनि हुन्छ त्यस कारणले गर्दा के कस्तो छ त भन्दा सन्दीप लामिछाने सन्दीप लामिछाने अहिले बाइस वर्ष भर्खर बाखर, भर्खरै पुग्नु भएको छ बाइस वर्षको युवा अब उहाँको ग्रह कुण्डली कस्तो के छ त भन्दा उहाँ सन्ताउन्न सालको मान्छे अनि सिंह राशि सिंह राशि भन्ने बित्तिकै एउटा के छ भने सबै राशिभन्दा माथिल्लो राशि मानिन्छ यो एउटा राजनीतिको लागि अथवा राजनीति चर्चाको लागि एउटा यो राशि अति उत्तम मानिएको हुन्छ अब उहाँको कुण्डलीमा अहिले यस बेला चाहिँ के छ त कस्तो कारणले गर्दा व्यक्ति फस्छ त भन्दा कहिले पनि यहाँले विचार गर्नुहोला सूर्य निचो भएमा मङ्गल निचो भएमा बिग्रेमा शनिको कारण आरोप लाग्ने भनेको शनिको कारण त्यसपछि राहुको समय भएमा केतुको समय भएमा यो जहिले पनि तपाईँ हाम्रो कुण्डलीमा पनि जब यी ग्रह आउँछन् हामीलाई समस्या आउँछ जब यो अरू व्यक्तिको लागि होस् चाहे ठुला व्यक्ति चाहे साना व्यक्ति राजा महाराजा खेलाडी कलाकार राजनीतिज्ञ जो जेतै जति छन् ती सबैको भनेको जीवनीमा यी ग्रह आउँदा निचो ग्रह आउँदा त्यसपछि भनेको नराम्रा ग्रह आउँदाखेरि भनेको मान्छे समस्यामा पर्छ यो त भयो के भने ज्योतिषीय पाटोबाट ग्रह दशा भनेको कुन कुन ग्रह दशाको बेलामा के के हुन्छ भन्ने कुराहरू अब रहेको उनको चाहिँ के छ त भन्ने कुरामा जाउँ अब हामी अहिले के छ भने सूर्यको बेला रहेछ सूर्य भनेको के छ भने एउटा राज्यसँग सरोकार भएको ग्रह सूर्य भनेको राज्यसँग सरोकार हो सूर्य कहाँ छन् बाहिर छन् वैदेशिक भावमा छन् त्यस कारणले गर्दा सम्बन्धित व्यक्ति बाहिर गएर अहिले त्यो केसको कारणले गर्दा नेपाल आउनु परेको हो नेपालकै लागि भनेर बाहिर खेल्नको लागि गएको एउटा युवा जोडिने ग्रह <coughs> यो भयो भने दोस्रो पाटो के रहेछ त भन्दा उहाँको द्वास भावमा निचो मङ्गल हेर्नुहोस् है द्वास भाव बनेको यो जेल हत्कडी राज्यको नियन्त्रण यसलाई भनेको द्वास भाव भनिन्छ द्वास भाव बार भनेको बार जस्तो व्यक्ति जेलले के हुन्छ जेलका पनि त दुइटा परिभाषा हुन्छन् एउटा के हुन्छ भने प्रहरी कस्टडीमा रहनु जसलाई हामी सामान्य रूपमा जेल परो भन्छौँ पनि जेल भनेको त के छ भने व्यक्ति आरोपमा पुष्टि भइसकेपछि जब जेल चलाउनु हुन्छ अदालतको आदेशबाट जेल चलाउनुहुन्छ त्यसलाई चाहिँ जेल भनिन्छ यो जुन एउटा प्रहरीले अनुसन्धानको लागि राखिन्छ अब यो त जेल त भनिँदैन तर सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ के भने फलानु व्यक्ति जेल परो भन्ने हुन्छ त्यस कारणले गर्दा के रहेछ त भन्दा उहाँको द्वास भावमा सूर्य बसेका निचो मङ्गल निचो मङ्गल भयो र शनिको दृष्टि वा राहुको युति भयो भने व्यक्ति भनेको जेलमा पर्ने सम्भावना हुन्छ त्यस कारणले गर्दा उहाँको के रहेछ त भन्दा यो अस्तिको भर्खर भदौको सत्र गतेबाट सूर्यमा राहुको बेला चलेस हेर्नुहोस् है सूर्य भनेको राजनीति भनिहालेँ मैले राज्यसँग सरकार भएको राहु भनेकै अनेकौँ तरिकाले फस्ने फसिने समय यो कहिलेबाट सुरु भएछ भन्दाखेरि भदौको सत्र गतेबाट सुरु भएछ त्यसपछि भनेको आउने साउनसम्म यसको समय छ आउने भनेको दुई हजार असी सालको साउनसम्म यसको समय रहेको छ त्यस कारणले गर्दा यही बेलामा भयो हेर्नुहोस् किनभनेदेखि अब यो भनेको छ पाँच गतेको घटना अनि उजुरी भनेको कतिमा बिस गते मा उजुरी परेको छ अब यो समय कहिले सुरु भएछ भन्दा सत्र गतेबाट सुरु भएछ त्यस कारणले गर्दा त्यहाँ के छ त भन्दा त्यो द्वास भावमा जेलनेल भावमा भनेको सूर्य बसे निचो मङ्गल बसो अनि दशम भावबाट सूर्यले दृष्टि दिए शनिले दृष्टि दिए यति गरिसकेपछि भनेको व्यक्तिलाई राज्यको नियन्त्रणमा पर्ने परिस्थिति बन्छ यो भनेको तपाईँ हामी सबैलाई यस्ता ग्रह आएछन् यो समय आएछ भने काहीँ न काहीँ असहजता हुन्छ राज्यको तर्फबाट अब सम्बन्धित व्यक्तिको त त्यही नै छ किनभने भावमा सूर्य छन् सूर्यको पालो चल्दैछ सूर्यमा राहुको अन्तर छ राहु भनेको अनेक किसिमका जाल झेल अनेक किसिमका योजनाहरूबाट फसाइने अप्ठ्यारो पर्ने आरोप लाग्ने यो परिस्थिति भनेको कहिलेबाट सिर्जना भएछ भन्दा सत्र गतेबाट अब सम्बन्धित व्यक्ति के छ भने सत्र गत्येसम्म त राहु त सुरु भएको थिएन जो व्यक्तिको व्यक्तिलाई पाँच गतेको घटना भएको भनिन्छ यदि त्यो बेला भनेको राहुको समय सुरुवात भएको थियो भने छ गते ती जुन युवती हुन् ती महिला हुन् उनले चाहिँ के भने गएर उजुरी गरिसकेको हुन्थ्यो अब उनलाई चाहिँ किन त्यो समयमा चाहिँ छ गते भएन सात गते भएन आठ गते भएन एकैचोटि गएर बिस गते किन भयो त भन्दा हेर्नुहोस् है समय कस्तो हुँदो रहेछ जब समयले दिन्छ समय त्यस्तो आउँछ आइसकेपछि व्यक्तिको विचारमा पनि फरक कुराहरू हुन्छ त्यस कारणले गर्दा सत्र गतेसम्म त्यो जेलनेलको परि परिस्थिति अथवा व्यक्तिलाई नियन्त्रणमा लिनु पर्ने आरोप पर्ने पक्ष भनेको माहौल त बन्दै थियो भित्रभित्र बन्दै थियो तर जब सत्र गतेबाट यो सुरु भयो बिस गते उजुरी परिहाल्यो त्यस कारणले गर्दा व्यक्तिको के रहेछ भावमा भनेको द्वासभावलाई भनेको जेलनेल भनिन्छ एउटा प्रहरीको हिरासत भन्नुहोस् हामी त प्रहरीको हिरासतलाई पनि त्यो त एउटा अनुसन्धानको लागि राखिएको त्यो त जेल त होइन तर हामीले बाहिर बुझ्ने सामान्य भाषा जसले त्यो सबै कानुनका कुराहरू बुझेको छैन ती व्यक्तिले भने के भने सन्दीप बेला हामी जेल परौँ अब यही हो के भन्छ जेल भन्नु र त्यो प्रहरी हिरासत त फरक फरक कुरा हो तर जसरी भयो भने राज्यकै एउटा यो मुद्दा भयो त्यस कारणले गर्दा सम्बन्धित व्यक्तिको के रहेछ त भन्दा भावमा सूर्य रहेछन् सूर्यको पालो रहेछ त्यसपछि भनेको अहिले राहुको अन्तर्दशा समय भनेको चाहिँ सत्र गतेबाट सुरु भएको रहेछ यो कहिलेसम्म छ साउनसम्म छ एउटा पाटो यो भयो दोस्रो पाटो के हुन्छ भने यस्तो व्यक्तिहरूलाई जब कुनै पनि व्यक्ति ठुल्ठुला राजनीति कर्मीहरू पनि यस्ता व्यक्तिहरूलाई पनि यस्तो समयमा असहजता हुन्छ तर यहाँ के छ भने ठुलालाई भनेको चाहिँ यिनै कुराहरू आउँदा र पढ्दा पनि त्यसलाई सामान्य रूपमा लिइदिने जसरी उनलाई भनेको हत्कडी लागो है अब मान्छेलाई जिउँदै पोल्ने आलमलाई हत्कडी नलाग्ने त्यस्तै ते केसमा भनेको महरालाई हत्कड्दी नलाग्ने अनि त्यसपछि गएर यी व्यक्तिले चाहिँ हत्कड्डी लाग्ने भइसकेपछि यो सबैभन्दा के रहेछ भने अनुसन्धानको पाटोमा पनि हामी जनतालाई वा बुझेका जनतालाई चित्त नबुझेको अलिकति सबभन्दा अलिकति ग्रह फल्ती रहेछ जस्तो सन्दीपको ग्रहमा चाहिँ के भन्छ उनले गल्ती गरेकै हुन् भन्छ कि अथवा उनलाई फसाइएको हो भन्छ गल्ती गरेको भन्दा पनि आरोप लाग्ने समय हो यो आफूलाई फसाउने अप्ठ्यारो परिस्थिति यस्तो समय भनेको काहीँ न काहीँ भनेको यो ठुला पनि भयो हुन्छ कि हुँदैन आफ्नो त्यसमा के हुन्छ भने त्यो आफ्नो अलिअलि केही गल्ती कमजोरी भएको त्यो बेला गएर प्रकट हुन्छ हजुर है प्रकट हुन्छ किनभने अलिअलि के भन्छ सम्बन्धित जो त्यो युवती हुन् उनीसँग उनले नजिक हुनु हुँदैन थियो घुम्न जानु हुँदैन थियो सँगै बस्नु हुँदैन थियो केही न केही गल्ती भनेको त अलिकति निकटता हुनु नि आफू फस्दैछु यी व्यक्तिबाट फस फसाइँदैछु म भन्ने कुरा थाहा नपाउनु है इत्यादि कुराका गल्ती त केही हुन् नि किनभने सम्बन्धित व्यक्तिले त्यो कुराको चासै दिएको थिएन परपरै भइदिएको थियो फस्ने फसाउने ग्रह छ कि अथवा गल्ती गर्ने चाहिँ ग्रह छ कस्तो यो के हुन्छ भने जब अलिकति सामान्यतया सामान्य गल्ती भयो पनि त्यो पनि ठुलो रूपमा प्रकट हुने बेला है ठुलो रूपमा प्रकट भयो के भनेदेखि पाँच गते यो कुरा भयो भनिएको छ गते किन प्रकट भएन त भन्दा छ गते त्यो समय भइसकेको थिएन सम्बन्धित व्यक्तिलाई छ गते जान्छु यो गर्छु भन्ने लागिसकेको थिएन अनि लागो कहिले भनेदेखि सत्र गतेबाट नराम्रो ग्रह ग्रदशा सुरु भयो सत्र गतेबाट सुरु भएपछि बिस गतेमा गएर केस पर त्यस कारणले गर्दा यो के हो भने सामान्यतया सानो गल्ती कमजोरी भए पनि त्यो प्रकट भएर नराम्रो हुने बेला चाहिँ जब त्यो नराम्रो समय सुरु भयो त्यो बेला हो हो गल्ती के हो भन ते त भन्दा गल्ती त केही हो नि सन्दीप लामिसाथीको के गल्ती हो भन्दा उनीसँग फ्रेन्डसिप हुनु हुँदैन थियो काहीँ सँगै घुम्न जानु हुँदैन थियो या बस्नु हुँदैन थियो सँगै हिँड्नु पनि त्यो त गल्ती त हो नि त्यस कारण तँ त सामान्य भयो किनभने फ्रेन्डसिपमा यसलाई गल्ती भयो त्यसलाई त्यसलाई ठुलो रूपमा प्रकट भयो किन भन्छ सामान्य गल्तीलाई ठुलो रूपमा फसाइयो त्यसमा जस्तो यो जुन हामी ग्रहफल हेरिरहेछौँ यसले बलात्कार भएको चाहिँ छैन भन्छ त्यहाँनिर अपराध भएको छैन यो के छ भने यो, यो सामान्य जुन कुरा हो सामान्य कुरालाई ठुलो रूपमा लिइयो यति कुराहरू बुझ्नुपर्छ हामीले किन भन्दाखेरि अब गल्ती कमजोरी के हो त भन्दा सन्दीपबाट गल्ती भएको होइन भन्ने कुरामा उनीसँग हिँड्ने हुँदैन थियो फ्रेन्डसिप हुँदैन थियो ती व्यक्तिको नजिक पर्नु हुँदैन थियो विश्वास गर्नु हुँदैन थियो त्यो गर्नु त गल्ती हो नि त जस्तो धेरैजना व्यक्तिहरू चाहिँ आज भोलि नै सन्दीप छुटुन् भनेर लागिरहेका छन् र धेरैजनालाई आश छ कि केही दिनमा अबका अबको अदालतले भन्ने क्रममा चाहिँ सन्दीप बाहिर आउँलान् भन्ने आश गरेर धेरै व्यक्तिहरू बसिरहेका छन् तपाईँले भन्नुभयो अघि साउन्डसम्म अस्सी सालको साउन्डसम्म पनि यो दशा त्यत्तिकै डह्रो छ बसिरहेको छ भनेपछि अब सन्दीप लामिछाने चाहिँ दुई हजार अस्सी सालसम्म नछुट्ने पक्का भएको हो त अब के हुन्छ भने तपाईँले सोध्नुभयो सत्र गतेबाट लागो भदौ सत्रबाट लागो भनेदेखि त्यो साउन्डसम्म रहन्छ त भन्दा कहिले पनि एउटै दशा त्यो बेलासम्म रहिरहँदैन साउन दुई हजार अस्सी साल साउनसम्म यो दशा छ उनलाई भदौ भनिदिन्छु मैले यो के भने भदौको पाँच गतेको घटना हो भदौको पाँच गतेको घटना भयो बिस गते व्यक्तिलाई केस परेको हो त्यस कारणले गर्दा यो के भने भदौ पाँच र भदौ सत्र गतेको कुरा मैले गर्दैछु यदि साउन्ड भन्ने सबै प्रेसी साल ए हजुर हजुर हो असी साल साउन्डसम्म त्यसको चाहिँ एउटा समय हो त्यो समय हो भने त्यसले कन्टिन्यू त्यो रूपमा लिइरहने हुँदैन त्यो समयभित्रमा जसरी होस् नराम्रो गराउने काम हुन्छ नराम्रो त भइहाल्यो किन बदनामी हुनु त्यो परिस्थितिमा आउनु त नराम्रो हुँदै हो तर के छ भने त्यो ग्रह रह्यो भनेर त्यति समयसम्म त्यो रहन्छ भन्ने कुरा चाहिँ हुँदैन उसले त्यो समयभित्र नराम्रो गराउँछ भन्ने मात्र हो होइन ग्रहले यदि अप्ठ्यारो पार्छ भने त अस्सी सालसम्म नराम्रै ग्रह छन् भने त अस्सी सालसम्म हिरासतमा बस्ने भयो नि त उनी यसो हुन्छ तपाईँलाई के हुन्छ भने कुनै पनि समय जब सुरु हुन्छ नि त्यसले एकचोटि घटना दुर्घटना वा अपमान वा धन्नास गराउँछ किनभनेदेखि तपाईँको दैनिक धन्नास भयो भने सपोज मानिलिनुहोस् तपाईँसँग केही धन छ त्यो त एकचोटि बिग्रिने हुन्छ बारम्बार आज पनि बिग्रियो भोलि पनि बिग्रियो पर्सि पनि बिग्रियो सबै समय भनेको लगभग एक वर्षसम्म दैनिक जाने भन्ने त हुँदैन नि उसको समयमा एकचोटि चाहिँ अशुभ हुन्छ नराम्रो हुन्छ भनेर यसरी बुझ्नुपर्छ ग्रहफल नराम्रो एक वर्ष दुई वर्ष भयो पनि त्यसले फरक परेन एक दिनमा टर्छ किनभने त्यो त त्यसले त जे गर्ने काम बदनामी त गराइसक्यो नि त भइसक्यो नि त अब तेन्जेलसम्मै रहन्छ भन्ने कुरा होइन के त सन्दीप लामी छाने अगाडि नै छुट्ने सम्भावना केही छ ग्रहमा यो के हुँदो रहेछ भनेदेखि अलिकति यो हाम्रो नेपालको यो एउटा फसाउने प्रवृत्ति छ यो अभियान छ जस्तै के हुन्छ नि अब हामीले अहिले थाहा पाउँदै पनि गयौँ जस्तो माइती नेपाल जस्तो संस्थामा संस्थामाबाट पनि अलिकति त्यहाँ केही न केही यो केससँग जोडिएका कुरा भनेर मिडियामा पनि आएका छन् यो एउटा आइएनजिओ हो आइएनजिओ भनेको अलिकति बाहिरबाट यो केही न केही यसलाई साथ सहयोग भएको हुन्छ र नेपाली समाज वा या यसलाई विकृत गराउनका निम्ति यी एनजिओ आइएनजिओले पनि ठुलो भूमिका खेले जस्तै के हुन्छ नि आज हिजो मात्र भने छ भने त त्यसले फरक परेको यस्तो हुँदो रहेछ त्यो दबाव प्रभाव के भन्ने हुन्छ है जस्तो हिजोसम्म एउटा कान्तिपुरमा के आएको थियो भने त्यो पूर्व क्षितिज के भन्ने जुन एउटा कलाकार थिए नि उनको लागि भनेको कान्तिपुरमा समय समाचार आयो अरूको दबाब प्रभाव भयो सबै कुराहरू भइसकेपछि अहिले के भने अदालतले पनि एउटा सामान्य रूपमा छोडेको भन्ने हुन्छ जसरी यो केसलाई पनि अन्तर्राष्ट्रिय हिसाबमा भनेको जुन यो माइती नेपाल जस्ता संस्थाहरू महिला अभियानकर्ता जस्ता संस्थाहरू यिनीहरूले भनेको यत्रो त्यो किसिमको दबाब प्रभाव गरे भने यही कुरा भनेको बढी सन्दीप लामिसालाई बढी कडा कारबाही हुने अप्ठ्यारो परिस्थितिमा पर्ने हुन्छ भने यही पाटोमा भनेको अर्को पाटो जुन के हुन्छ यो त सामान्य कुरा हो सामान्य कुरालाई यसो गर्नु हुँदैन यो गलत हो भनेर जब जनदबावहरू बढ्न थाल्छ नि विरोधहरू बढ्न थाल्छ अनि सम्बन्धित जो व्यक्तिको नाम पनि जन्न दर्ता पनि फरक हुन थाल्यो फरक हुन थालिसकेपछि के हुन्छ भने उसको केस भनेको अब फितलो हुन थाल्छ त्यस कारणले गर्दा के भने अनेक किसिमका प्रमाणहरू जुटाउँदै जाँदा र जनदभावहरू जुन छन् त्यो कुराहरू सबैतिरबाट भइसकेपछि सरकार पनि बाध्य हुन्छ प्रहरी पनि सोच्न बाध्य हुन्छ त्यसो छानीलाई थप दबाव पर्ने सम्भावना अथवा ग्रह बल के छ त्यो चाहिँ के छ भने अझै पनि षड्यन्त्रको समय छ षड्यन्त्रको समय चाहिँ किन राहुको समय हो राहु भनेकै षड्यन्त्र हो राहुलाई सकुनी भनिन्छ होइन जसरी सकुनले महाभारतको युद्धमा अनेकौँ तरिकाले महाभारतको युद्धमा पाण्डवलाई भका नभका कुराहरू लगाएर त्यो युद्ध गराइयो त्यस्तै भनेको राहु भनेको एउटा अशुभ समय हो, हो अनेकौँ तरिकाका जाल झेल इत्यादि कुराहरू अभियानकर्ताहरूले सकेसम्म दबाब र प्रभाव पार्छन् पार्ने समय हो तर के हुन्छन् यति गर्दा गर्दै भनेको सम्बन्धित व्यक्तिको अब उहाँको भनेको छैठौँ शनि छन् छैठौँ शनि भनेको शत्रुभावमा शनि छन् शत्रु त उठे तर पनि के भन्छ भने यो मार्क्स सत्ताइस गतेसम्म शनिको प्रभाव रहेको हुनाले यो भित्रमा भनेको चाहिँ उनका शत्रुहरू अब अलिकति कमजोरी हुँदै जान्छन् र उनको अगाडि यही यही समय जुन अहिले चल्दैछ यही समय भनेको शत्रुता उठे तापनि अब क्रमशत्रुको शक्ति कमजोरी हुँदै जान्छ र उनको अलिकति पक्ष बलियो हुँदै जान्छ भन्ने कुरा हो किनभनेदेखि सक्छ होइन यो मैले तपाईँलाई समय भने होइन किन त्यो समय त्यति भन्ने हुन्छ जस्तै के भने एउटा प्रधानमन्त्री पाँच वर्षको हुन्छ भने जस्तै एउटा ग्रहको पालो यति भन्ने हुन्छ तर के भने त्यति समय नि सबै नराम्रो भन्ने कुरा हुँदैन त्यो समयभित्र एकचोटि भने नराम्रो गराउँछ त्यस कारणले गर्दा अहिले पनि समय अलिकति के छ भने नराम्रो समय फस्ने समय थियो फसाइने समय थियो तर पनि अब के छ भनेदेखि शनि भनेको शत्रु भावमा बसेका शनिले सम्बन्धित व्यक्तिलाई भनेको अब क्रमश भनेको शत्रुको पक्ष कमजोरी हुँदै जाने आफ्नो पक्ष अलिकति बलियो हुँदै जाने र सम्बन्धित व्यक्ति भनेको चाहिँ अब बिस्तारै बिस्तारै के हुन्छ भनेदेखि सन्दीप लामिछानी चाहिँ केही धेरै हिसाबमा चाहिँ ठिक हुन् सम्बन्धित जो व्यक्तिले आरोप लागेको त्यो पक्ष र त्यो पक्षलाई उकास्ने यी एनजिओ आइएनजिओ जस्ता समय समय तीन तीन यो समय भनेको चाहिँ यो चलखेल गर्ने शत्रु बढ्ने होइन फसाइने यस्ता समय हुन् त्यस कारणले गर्दा ग्रह दशा पनि के हुन्छ भने हामीले भनेको त्यही ग्रह दशा भन्दा भन्दै जब उनको पक्षमा एउटा दबाव र प्रभाव पर्नु पर्न थाल्छ कि उनलाई फसाउनेमा दबाब प्रभाव पर्छ कि उनलाई चाहिँ बचाउनेमा पर्छ त भन्ने कुरा हुन्छ त्यस गर्दा अब भनेको चाहिँ के छ भनेदेखि जो व्यक्तिले फसाएको छ जुन संस्थाहरूले सुगार हटान हटाए ती व्यक्तिलाई जसरी ती संस्थाहरू अगाडि देखा परे नाङ्गेजार पनि भयो अब क्रमश भनेको सन्दीपको पक्ष बलियो हुँदै जाने र जो आरोप लाउने व्यक्ति हुन् यिनीहरूको पक्ष कमजोरी हुँदै जाने परिस्थिति हुन्छ एकचोटि त आगो त बलो आगो बलिसकेपछि अब आगो त एकनासे भनेको बढेर गइरहँदैन जति आगोले आफ्नो उचाइ लियो अब त्यो उचाइ चाहिँ ग घट्ने क्रममा हो त्यस कारणले गर्दा अब क्रमशः जे जति कुरा अप्ठ्यारो भए यी यसमा भनेको चाहिँ विरोधीको पक्ष अब कमजोरी हुँदै जानेछ भने चा। चाहिँ दस अब दसैँ त लगभग गइसक्यो होइन तिहारको हामी लगभग मुखमै छौँ भनेपछि आजभोलि नै यस्तो केही सन्दीपमा जनताले चाहे अनुरूपको केही हुने सम्भावना केही छ उनको ग्रहमा जस्तै उहाँ के भनेदेखि सिंह राशि सिंह राशिको यो जुन यो अहिले कार्तिक महिना हो नि कार्तिक त भर्खर सुरु भएको छ सिंह कन्या जुलाई तेस्रो सूर्य भाइ तेस्रो सूर्य भन्ने बित्तिकै अलिकति के छ भने अब सन्दीपको पक्षमा अलिकति के छ भने उनको पक्ष बलियो हुँदै जानेछ अब यही कार्तिक महिनाभर जुन छ यो कार्तिक महिना भनेको चाहिँ उनको लागि केही न केही भनेको जुन विरोधीहरूको लागि दशा लाग्दै जाने र उनको पक्ष अलिकति बलियो हुँदै जाने परिस्थिति छ त्यस गर्दा यो कार्तिक महिनामा जे हुनेछ उनको पक्षमा केही न राम्रो हुनेछ हस् महत्त्वपूर्ण संवाद गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद